हेलो नमस्कार, आज म तपाईलाई इसेवाबाट कसरी सिक्युर ट्रान्सफर गर्न सकिन्छ त भन्ने विषयमा चाहिँ भिडियो बनाउन गइरहेको छु। तपाईले आफ्नो इसेवा खोल्नु होला र सेन्ड मनीमा जानु होला। सेन्ड मनीमा गइसकेपछि तपाईले को व्यक्तिलाई पैसा पठाउँदै हुनुहुन्छ सो व्यक्तिको यहाँनिर तपाईले आफ्नो इसेवा आईडी लाउनु पर्ने हुन्छ। अनि तपाईले अब माथि युज सिक्युर ट्रान्सफर भनेर देखिरहनु भएको छ, त्यसले अन गर्नुपर्ने हुन्छ। त्यसले अन गरेर अमाउन्ट हाल्नु होला। अब यति गरिसकेपछि कन्टिन्यूमा जानुहोस्। कन्टिन्यू गरेपछि आई एग्रीमा जानुपर्ने हुन्छ। आई एग्री गरिसकेपछि अब तपाईँले कुन पर्पजमा चाहिँ पैसा पे गर्दै हुनुहुन्छ अर्को व्यक्तिलाई सो त्यो छान्नु होला। पर्सनल युज भनेर मैले छाने र रिमार्कमा चाहिँ केको लागि चाहिँ पैसा पठाउँदै हुनुहुन्छ सो त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। मैले चाहिँ लेखिदिएँ सपिङ। कन्टिन्यू गर्नुहोला। अब यति गरिसकेपछि अब कन्फर्म गर्नुपर्ने हुन्छ र तपाईँले कन्फर्म गरिसकेपछि आफ्नो एमपिन चाहिँ युज गर्नुपर्ने हुन्छ। एमपिन युज गरेर तपाईँले कन्फर्म गर्नुहोला। अब यति गरेपछि तपाईँको पैसा ट्रान्सफर भइसकेको छ तर सो व्यक्तिले चाहिँ तपाईँको पैसा पाइसकेको छैन। भ्यू सिक्युर ट्रान्सफर स्टेटमेन्टमा हामी जाउँ। त्यसमा तपाईँ क्लिक गर्नुहोला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पैसा चाहिँ गइसकेको छ तर पेन्डिङ भनेर देखाएको छ। तपाईँले रिलिज जब तपाईँले रिलिज गर्नुहुन्छ तब मात्रै सो व्यक्तिले पैसा पाउन सक्छ र तपाईँलाई सो व्यक्तिले रिक्वेस्ट पनि पठाउन सक्छ, मैले चाहिँ सामान पठाइसकेँ अब तपाईँले पैसा रिलिज गरिदिनु भनेर रिक्वेस्ट पनि पठाउन सक्छ। यसरी तपाईँले सेक्युर ट्रान्सफर चाहिँ इसेवाबाट चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले रिलिज गरिसकेपछि एउटा नोटिफिकेसन आउँछ जसमा सेक्युर ट्रान्सफर सक्सेसफुल भनेर चाहिँ आएको हुन्छ र तपाईँले यसरी इसेवाबाट सेक्युर ट्रान्सफर गर्न सक्नुहुन्छ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला।